दर्शकको नमस्कार। आज कार्यक्रममा तराईका अधिकांश कारागारमा कैदी बन्दीबीच दूरी कायम राख्न नसक्दा कोरोना भाइरसको संक्रमणको जोखिम, नेपालगञ्ज, वीरगञ्ज, विराटनगरमा चाहिँ अहिले कैदी बन्दीको संख्या अहिले अत्याधिक हुँदाखेरि त्यहाँ चाहिँ अलिकति कठिन छ। अनि जुन रूपमा सरकारी अस्पतालले काम गर्दैथ्यो त्यसै अनुरूप मेडिकल कलेजहरुको अस्पतालमा पनि सेवा हुन्छ। धेरै संक्रमित देखिएको प्रदेश 2 मा उपचारको व्यवस्थाबारे सामाजिक विकास मन्त्रीसँग कुराकानी र आफ्नो पार्टीका तर्फबाट उपराष्ट्रपतिको उम्मेद्वार कमला ह्यारिसलाई बनाउने जो बाइडेनको घोषणा। तर सुरुमा आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकामा राष्ट्रपतिका लागि डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनले आगामी नोभेम्बरमा हुने चुनावका लागि क्यालिफोर्नियाकी सांसद कमला ह्यारिसलाई उपराष्ट्रपतिको उम्मेद्वार चयन गरेका छन्। ह्यारिस अमेरिकी इतिहासमै पहिलो पटक उपराष्ट्रपतिको उम्मेद्वार बन्ने अश्वेत महिला हुनेछिन्। उक्त निर्णयप्रति सम्मान व्यक्त गर्दै ह्यारिसले जो बाइडेनले अमेरिकालाई एक बनाउने बताइन्। राष्ट्रपति ट्रम्पले भने कमलाको चयनले आफू अचम्मित भएको बताएका छन्। भारतीय आमा र जमैकन बाउबाट जन्मिएकी कमला ह्यारिस जो बाइडेन भन्दा 22 वर्ष कान्छी छन्। राष्ट्रपति उम्मेद्वारको टिकटको दौडमा रहेका बेला उनी शक्तिशाली वक्ताका रूपमा अगाडि आएकी हुन्। रंगभेदका विषयमा उनले राष्ट्रपति ट्रम्पलाई मात्र होइन बाइडेनलाई पनि उनको पुरानो रेकर्डबारे प्रश्न गरेकी थिइन्। पछिल्ला महिनाहरूमा भएको रंगभेद विरुद्धका प्रदर्शनहरूले अमेरिका तरंगित भएको छ। त्यसले गर्दा बाइडेनलाई पनि उपराष्ट्रपतिका लागि अश्वेत महिलालाई उम्मेद्वार बनाउने दबाव परेको थियो। कमला ह्यारिस अमेरिकामा उपराष्ट्रपतिको उम्मेद्वार बन्ने तेस्रो महिला हुनेछिन्। बेलारुसमा लगातार तेस्रो रात पनि सरकार विरोधी प्रदर्शन भएको छ। गत आइतबारको चुनावमा वर्तमान राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को पुनः निर्वाचित भएपछि त्यसको विरोधमा प्रदर्शन शुरू भएको हो। बीबीसीकी साराहा रेन्सफोर्ड भन्छिन्, भीड तेस्रो रातका लागि पनि भेला भइसकेको छ, प्रहरीको क्रूर प्रतिक्रियालाई बेवास्ता गर्दै। प्रदर्शनकारीहरूलाई प्रहरीले ग्रेनेड र रबरको गोली प्रहार गरेको छ। उक्त निर्वाचन स्वतन्त्र र निष्पक्ष नभएको भनेर निकै आलोचना भइरहेको छ। राष्ट्रपतिलाई टक्कर दिने प्रमुख विपक्षी नेताले भने देश छाडेकी छिन् र लिथुआनिया पुगेकी छन्। संयुक्त राष्ट्रसङ्घको एउटा प्रतिवेदनले कोरोना भाइरस महामारीका कारण विश्वभरि युवाहरूको जीवन अवरुद्ध भएको देखाएको छ। विशेष गरी शिक्षा क्षेत्रमा असर परेको र असमानता बढेको उक्त प्रतिवेदनमा जनाइएको छ। अन्तर्राष्ट्रिय श्रम संगठनले भनेको छ विद्यालय, विश्वविद्यालय र तालिममा रहेका करिब 3/4 युवाहरूको पढाइ अवरुद्ध भएको छ। रोजगारीको सम्भावना कम भएकाले चिन्ता बढाएको प्रतिवेदनमा उल्लेख छ। कम आय भएका देशहरूमा यस्तो असर धेरै परेको प्रतिवेदनले जनाएको छ। र इस्लामको अपमान हुने खालको एउटा फेसबुक पोस्टको विरोध गरिरहेका मुस्लिमहरूको एउटा भिडमा प्रहरीले गोली चलाउँदा दक्षिणी भारत स्थित बेंगलोरमा 2 जनाको मृत्यु भएको छ। एकजना स्थानीय नेताको घर घेर्न पुगेका हजारौं मानिसहरूमाथि प्रहरीले गोली चलाएको थियो। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमणबाट बच्न भौतिक दूरी कायम गर्नुपर्ने भए पनि तराईका कारागारमा रहेका कैदी बन्दी बीच तोकिएको दूरी कायम राख्न सक्ने अवस्था नरहेको कारागार विभागका अधिकारीहरूले बताएका छन्। अधिकांश कारागारमा संक्रमण पुग्न नदिन भेटघाट बन्द गर्नेदेखि केही नयाँ कैदी बन्दीलाई परीक्षण गरेर मात्र भित्र लैजाने व्यवस्था गरिएको बताइएको छ। सुनौ नेत्रकेशीको रिपोर्ट। देशभरका कारागारमा झण्डै 17,000 कैदीबन्दी राख्न सक्ने क्षमता छ, तर हाल झण्डै 7,000 बढी संख्यामा कैदीबन्दीहरू ती कारागारहरूमा राखिएको कारागार व्यवस्था विभागले जनाएको छ। हाल तराईका जिल्लाहरूमा रहेका कारागारमा भौतिक दूरी कायम गर्न समस्या परिरहेको बताउँछन् कारागार व्यवस्था विभागका प्रवक्ता देवर्षी सापकोटा। तराईमै संक्रमण पनि फैलिरहेको छ, कैदीबन्दीको संख्या पनि अत्याधिक छ। अब त्यहाँ डिस्टेन्स मेन्टेन गरेर अब 3 फिट 4 फिट अलग अलग राख्न सक्न हामीलाई त धेरै चुनौतीपूर्णै छ नि त यो विषय त। जस्तो नेपालगञ्ज, वीरगञ्ज, विराटनगरमा चाहिँ अहिले कैदीबन्दीको संख्या अलि अत्याधिक हुँदाखेरि त्यहाँ चाहिँ अलिकति कठिन छ। पछिल्लो पटक वीरगञ्ज कारागारमा 2 जना कर्मचारी र 2 जना सुरक्षाकर्मीमा संक्रमण देखिए पनि कैदीबन्दीसम्म
संक्रमण पुगिन सकेको बताइएको छ। कैदीबन्दीको आफन्तसँगको भेटघाट बन्द गर्नेदेखि कारागारका कैदीहरूलाई कम संख्या भएका कारागारमा सार्ने जस्ता काम भइरहेको प्रवक्ता सापकोटाले बताए। पूर्व सावधानीका उपायहरू अपनाउने, पीसीआर टेस्ट गरेर मात्रै मान्छे भित्र पठाउने, भेटघाट गर्न नदिने, यस्तो गरेर चाहिँ अहिलेसम्म चाहिँ म्यानेज गरिराखिएको छ। नेपालगञ्जमा चाहिँ महिला बन्दी गृह नै खाली गरेर ती महिलाहरूलाई पहाडतिर दाङ घोराई विभिन्न ठाउँमा सारिन्छ। तर कुनै पनि माध्यमबाट संक्रमण कारागार भित्रसम्म पुगेमा कैदीबन्दी जोगाउनु निकै चुनौतीपूर्ण हुने कारागार प्रमुखहरूको भनाइ छ। देशभरका कारागार मध्ये सबैभन्दा बढी कैदीबन्दी काठमाडौँको जगन्नाथ देवलमा रहेको कारागारमा छन्। 1800 क्षमता रहेकोमा 3000 बढी कैदीबन्दी त्यहाँ राखिएको छ। देशका अन्य कारागारबाट उपचारका लागि कैदीबन्दी उक्त कारागारमा ल्याइने भएकाले जोखिम झनै रहेको कारागार प्रमुख लक्ष्मी प्रसाद बास्कोटाले बताए। कर्मचारी र कैदीबन्दी बीच भेट नहुने खालको व्यवस्था गरिएको र बाहिरी जिल्लाबाट पठाइएका कैदीबन्दीहरूलाई आइसोलेसनमा राख्ने अनि परीक्षण गर्ने जस्ता सुरक्षा विधि अपनाइएको उनको भनाइ छ। सरकारले कारागारहरूमा कैदीबन्दीको संख्या कम गर्ने भन्दै लकडाउनका बेला मापदण्ड बनाएर कैदीबन्दी रिहा गरे पनि त्यो संख्या 450 जति मात्र रहेको छ। नेत्र केसी, BBC, काठमाडौँ। कोरोना भाइरसबाट धेरै मानिस संक्रमित भएको प्रदेशमा प्रदेश नम्बर 2 पर्छ, जहाँ अहिलेसम्म 6767 जना संक्रमित भएका छन् भने 3347 जना उपचारकै क्रममा रहेका छन्। ती प्रदेशका विभिन्न जिल्लामा आइसोलेसन सेन्टरको व्यवस्थापनदेखि उपचार प्रबन्ध राम्रो हुन नसकेको भन्दै आलोचना समेत भइरहेको छ। हामीले उक्त प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर शाहलाई सम्पर्क गरी प्रदेश सरकारले यस्ता समस्या समाधान गर्न के गरिरहेको छ भनेर सोधेका थियौं। यहाँको 70% मानिसहरू इन्डियामा गएर काम गर्नुहुन्छ। त्यहाँबाट पहिलादेखि नै बढी संक्रमित मानिसहरू यहाँ आइसकेको र पछि अलिकति कराई थियो, जो कराई पनि खोक्लो भयो। संघ सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर नै यो समस्याको समाधान गर्न सक्छ। त्यही त मिलेर गर्न सक्छन्, तर मिलेको देखिएन। अलिकति जनताको मनोबललाई अगाडि बढाउनु पर्छ। हैन, मनोबल बढाउने कुरा त होला मन्त्रीज्यू, तर सरकारले काम पनि त गर्नु पर्ला नि त। भेन्टिलेटर छैन, भेन्टिलेटर भएर कति % मानिसको लाइफ जोगाउन सकेको छ। अमेरिका, इंग्ल्यान्ड, फ्रान्स, जापानले सम्पूर्ण कुरा छ उनीहरूलाई। त्यस कारणले म के तपाईहरुसँग निवेदन गर्न चाहन्छु, अहिलेको परिस्थितिमा खाली नेगेटिभ कुरा प्रदेश सरकारले, संघ सरकारले, मन्त्रीज्यू मलाई यति कुरा भनिदिनुहोस्, तपाईहरुले गरेका काम के हुन् भनेर तपाई आफैले मुखबाट जनतालाई भनिदिनुहोस्। जो ट्रेसिङ गरि राखेको छु, टेस्टिङ गरि राखेको छु र जो सिरियस छ त्यसलाई व्यवस्था गरेर अस्पताल भन्दा बाहिर हामी राखेको छु। अब एकै दिनमा हामीले एकदम सबै अस्पतालमा भेन्टिलेटर, सबै अस्पतालमा आइसियु को व्यवस्था गर्न सक्दैन। एकै दिनको कुरा होइन नि मन्त्रीज्यू, तपाईहरुले एउटा आर्थिक वर्षको बजेट सिध्याइसक्नुभयो, अर्को आर्थिक वर्षको बजेट चलाउँदै हुनुहुन्छ। यत्रो संक्रमण फैलिएको महिना भइसक्यो, त्यो बजेट चलाएर मात्रै हुँदैन। 76-77 जम्मै 1.5 लाख लागेको थियो कि प्रदेशको कुनै पनि प्रदेशमा। अब जहाँ एउटा पनि पीसीआर मसिन थिएन हाम्रो प्रदेशमा, त्यहाँ 3-3वटा मसिनको जडान भयो। त्यो काम चालू छ। पहिलो काम त्यो गर्नुभयो, ठिकै छ। अब चाहिँ अस्पतालहरूको व्यवस्थापन, आइसोलेसनहरूको व्यवस्थापन पनि त गर्नु पर्ला नि त। जतिसम्म सक्छु, प्रदेश सरकारको जति यो छ प्रदेश सरकार लागेको छ, हामी सबै सरकारसँग, स्थानीय सरकारसँग पनि, संघीय सरकारसँग पनि सम्बन्ध बनाएर उसँग पनि सम्बन्ध कायम गरेर सहयोग गर्छु पनि, गराउँछु पनि। कोरोना संक्रमितको उपचार गर्दै गर्दा अरू बिरामीले उपचार नपाएका अस्पतालहरूमा चाहिँ अरू सेवा बन्द भएका स्थिति छन्, त्यसलाई पनि अगाडि बढ्नु पर्ने छ। त्यो कुरामा सामाजिक विकास मन्त्रालयले के गरिरहेको छ? पनि हामी अर्को व्यवस्था पनि जहाँ मेन अस्पताललाई कोरोना बनाउँछु भनेदेखि अल्टरनेट गरेर प्राइभेटदेखि अन्य मेडिकल कलेजको अस्पतालहरू छ, उनीहरूलाई जुन रूपमा सरकारी अस्पतालले काम गर्दै थियो त्यसै अनुरूप मेडिकल कलेजहरूका अस्पतालमा पनि सेवा हुन्छ। स्वास्थ्य कर्मीहरूको अभाव छ भन्ने कुरा आइरहेको छ। प्रदेशले यो बेलामा अस्थायी नियुक्ति गर्न सक्ने बाटो पनि छ। त्यो निर्णय गरेर अगाडि बढ्न सकिन्न? कोरोनाको टाइममा कम्तीमा मेडिकल डक्टरै हामी 30वटा भन्दा बढीको नियुक्ति गरिसकेको छु। अरू जो छ सेकेन्ड स्टेजको पनि मानिसहरूको नियुक्ति भइसकेको छ। अब पनि हामी आवश्यकता अनुसार नियुक्ति गर्छौँ, त्यसमा केही कमी हुन दिन्न। उनी थिए प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाह। साथी नेत्र केसीसँग कुरा गर्दै।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनले सांसद कमला हैरिसलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने घोषणा गरेका छन्। उक्त पदका लागि चुनाव लड्ने उनी पहिलो अश्वेत र एशियन अमेरिकन महिला हुनेछिन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। इन्डियन जमैकन मुल्की कमलाले कुनै बेला राष्ट्रपति उम्मेद्वारका लागि बाइडेनलाई चुनौती दिएकी थिइन्। राष्ट्रपतिको उम्मेद्वार बन्ने दौडबाट पछि हटेपछि पनि सधैँ उनको नाम चर्चामा रहिरह्यो। क्यालिफोर्नियामा महान्यायाधिवक्ता भइसकेकी कमलाले देशव्यापी रूपमा भएको रंगभेद विरुद्धको प्रदर्शनका बीच प्रहरीमा सुधारको आह्वान गरिरहेकी थिइन्। आगामी नोभेम्बर 3 मा हुने चुनावमा बाइडेनले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग प्रतिस्पर्धा गर्दैछन्। ह्यारिसले ट्रम्पका उपराष्ट्रपतिका उम्मेद्वार वर्तमान राष्ट्रपति माइक पेन्ससँग आगामी अक्टोबर 7 मा सल्ट लेक सिटी उटामा बहस गर्नेछिन्। अमेरिकामा हालसम्म अन्य 2 जना महिलाहरू मात्र उपराष्ट्रपतिका लागि उम्मेद्वार बनेका छन्। 55 वर्षीय कमला ह्यारिस डिसेम्बरमा राष्ट्रपति उम्मेद्वारको दौडबाट बाहिरिएकी थिइन्। बिहानी पखको अन्तिम विषय। घट्दो मूल्यका कारण नयाँ उत्पादन शुरू हुने बेलामा समेत पुरानो अलैँची निर्यात गर्न नसक्दा नेपालका अलैँची कृषक व्यवसायीहरू समस्यामा परेका छन्। अलैँची निर्यातको मुख्य समयमा भएको लकडाउन र त्यसपछिको घट्दो बजार मूल्यका कारण गोदाममा अलैँची थुपारेर बस्न आफूहरू बाध्य भएको उनीहरू बताउँछन्। सुनौ ताप्लेजुङबाट सीता निरौलाले पठाएको रिपोर्ट। साउन अन्तिमबाट नेपालमा अलैँचीको नयाँ उत्पादन शुरू हुन थाल्छ। गएका वर्षहरूमा अलैँची उत्पादक कृषकहरूले नयाँ अलैँची भण्डारणको लागि यति बेला गोदाम खाली गरिसकेका हुन्थे। तर यो साल भने अलैँचीको माग नै नआएका कारण आफूले गत वर्षको अलैँची नै बेच्न नपाएको ताप्लेजुङको मैयाखोला गाउँपालिका 1 ढुङ्गे सागुकी मीना मगर बताउँछिन्। खोजी त्यस्तो अलैँची कति छ के छ भनेर भन्दैन, पहिले उछिटेर लानेहरूको त्यतिकै गोदाममै थुप्रिरहेको छ भन्छ। 5 वर्ष अघि प्रतिमन 1,20,000 खरिद बिक्री भएको अलैँचीको मूल्य घटेर अहिले प्रतिमन 20 देखि 25,000 को बीचमा झरेको छ। अलैँचीको घट्दो बजार मूल्य र भारतीय व्यापारीले सिर्जना गर्ने विविध प्राविधिक कठिनाईहरूका कारण नयाँ अलैँची बजारमा आउन लाग्दा समेत नेपालको कुल उत्पादनको लगभग 40% गत वर्षको अलैँची नै अझैसम्म आफूहरूले निर्यात गर्न नसकिरहेको अलैँची व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष राजकुमार कार्कीले बताए। भारतले हामीलाई कहिले भन्सारको मूल्य बढाइदिने, कहिले कोरोनाको कारण देखाएर अस्ति काँक्रा भित्रमा हामीले चाहिँ 21 दिनसम्म 11वटा गाडी रोकेर राख्नु पर्यो। यसपटक चाहिँ अब कोभिडको कारण हरेक चिजहरूमा मूल्य चाहिँ वृद्धि भएर गएको छ। तर अलैँचीमा चाहिँ मूल्य घटेको छ। त्यो भएको कारणले हामीसँग करिब 3 अरबको अलैँची स्टक भएको छ। नेपालका अलैँची कृषक व्यवसायीले अलैँचीको प्रतिस्पर्धात्मक बजार नभएको गुनासो गरिरहँदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता प्रकाश दाहालले भने अलैँचीको वैकल्पिक बजार विस्तार गर्दै निर्यात प्रवर्धन गर्न सरकारले पहल गरिरहेको बताए। बंगलादेश खास गरी सबैभन्दा बढी सम्भावना रहेको बजार देखिन्छ र बंगलादेशसँग हामीले सहुलियतपूर्ण व्यापार सम्झौता गरेर अलैँची बंगलादेश निकासीका लागि सहज बनाउने गरिकन प्रयत्न गरिराखेका छौं। नेपालबाट निर्यात हुने मुख्य कृषि उपजको सूचीमा रहेको अलैँचीलाई धेरै मुलुकमा निर्यात गर्न सकियो भने राम्रो मूल्य भएका देशमा नेपालले अलैँची निर्यात गर्न सक्ने र उपयुक्त मूल्य प्राप्तिका लागि त्यसले राम्रो अवसर सिर्जना गर्ने कुरामा नेपालका अलैँची कृषक व्यवसायीहरू ढुक्क छन्। सीता निरौला, बीबीसी ताप्लेजुङ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकामा राष्ट्रपतिका लागि डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनले आगामी नोभेम्बरमा हुने चुनावका लागि क्यालिफोर्नियाकी सांसद कमला ह्यारिसलाई उपराष्ट्रपतिको उम्मेद्वार चयन गरेका छन्। भारतीय आमा र जमैकन बाबुबाट जन्मेकी कमला ह्यारिसन जो बाइडेनभन्दा 22 वर्ष कान्छी छन् र बेलारुसमा लगातार तेस्रो रात पनि सरकार विरोधी प्रदर्शन भएको छ। गत आइतबारको चुनावमा वर्तमान राष्ट्रपति पुनर्निर्वाचित भएपछि त्यसको विरोधमा प्रदर्शन सुरु भएको हो। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।